अब म त्यति तल आइसकेँ, अब हर्क साम्पाङसँगै बसेर चिया खानुपर्ने। अब म त्यति तल आइसकेँ, अब हर्क साम्पाङसँगै बसेर चिया खानुपर्ने। मेरो सुन्नुहुन्छ यदि हर्क साम्पाङले भने म उहाँलाई कहिल्यै पनि भेट्दिनँ। दर्शकवृन्द नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सेवा अनलाइनको अर्को श्रृङ्खला र आज हामी हर्क साम्पाङको विषयले लिएर कुराकानी गर्छौँ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि युवा नेता पुण्य गौतम हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। नमस्ते। केही समय अगाडि मात्रै सर डाक्टर सुरेन्द्र केसी, राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले चाहिँ हर्क साम्पाङसँग हैसियतको कुरा गर्नुभयो। जस्तो कि म अब त्यहाँसम्म झरिसकेँ, म हर्क साम्पाङसँग चिया खाने लेभलसम्म झरिसकेँ भनेर आफ्नो प्रतिक्रिया दिनुभयो होइन, आफ्नो एउटा भनाइलाई राख्नुभयो। कसरी हेर्नुहुन्छ सर त्यो भिडियो? तपाईँले पनि हेर्नुभयो है, कसरी हेर्नुहुन्छ त्यो कुरालाई? धराने जनतालाई अत्यन्तै राम्रो कल्याणकारी काम गरेर नेपाल मात्र होइन विश्वभरि हाई हुनुभएका अन्तर्राष्ट्रिय स्तरका जनप्रिय मेयर आदरणीय हर्क साम्पाङज्यू, जो नेपालीहरूको आँखाको नानी जस्तो हुनुहुन्छ, मुटुको ढुकढुकी जस्तो हुनुहुन्छ, लालगेडी जस्तो हुनुहुन्छ, उहाँले अहोरात्र जनताको निम्ति आफ्नो जिन्दगी नै समर्पित गरिदिनु भएको छ। हिलोबा धुलोबा चटाइमा गुन्द्रीमा बसेर चाहे जस्तो सुकै परिस्थितिमा पनि डेङ्गु विरुद्ध लडिरहेको अनि कोकादेखि अनेक खोलाबाट पानी ल्याएर धरानवासीलाई खुवाएको आदरणीय मेयर, देशभक्त मेयर, जनपक्षीय मेयर, जसमा 1 रुपियाँ करप्सनको चार्ज छैन, त्यस्तो मेयरहरूको पनि मेयर र आज यो देशले माया गरिरहेको एउटा धरतीपुत्र माझ किराँतको देशभक्त व्यक्तित्व आदरणीय मेयर हर्क साम्पाङज्यूसँग चिया खाने सौभाग्य प्राप्त गर्नु, त्यो धेरै ठुलो कुरा हो। र उहाँलाई वास्तवमा यसरी चिया खाने गफ गर्ने फुर्सद छैन। स्वनाम धन्य विद्वान प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यूले हर्क साम्पाङज्यूको विषयमा अति भावुक भएर इमोसनल भएर यस्तो तर्क नराखेको भए हुन्थ्यो। हुन त यो बिचका लाउकेहरू कुसुले हेर्ने भए नभएका कुरा सुनाएर ल हेर्नु त तपाईँलाई इकार उकार लगाएर हर्क साम्पाङजीको नाम बिगारेर फलानाले त यस्तो भनेछ नि, यो गरेछ नि, यो स्ट्याटस लेखेछ नि भनेर नाना नौरङका भलिभाँतीका कुरा सुनाएर प्रभोग गरेर भिडियो र भ्युज बटुल्ने गरी, भिडियो चलाउने गरी जसरी एक खालको कुसुलेको भूमिका खेले, त्यसको कारण तथ्यको गहिराइमा पुगेर हो वा नपुगेर सुरेन्द्र केसी भड्किनुभयो। डाक्टर सुरेन्द्र केसीज्यू हाम्रो गुरुदेव पनि हुनुहुन्छ। उहाँलाई म के भन्न चाहन्छु भने तपाईँले आवेशमा आएर जे भन्नुभयो, वास्तवमा भनियो भने यी शब्दहरू सुहाएन है, तपाईँले फिर्ता लिनुपर्छ र तपाईँ र हर्क साम्पाङजीलाई अब चिया खुवाउने म्यानेजमेन्ट गर्ने दायित्व चाहिँ मेरो भयो, दुवैलाई म ल्याउँछु। फेरि उहाँले मैले भेटेको पनि छैन भन्नुभयो। मलाई हाँस उठ्यो। जबकि छैन, म उहाँलाई भेट्दा पनि भेट्दिनँ, किन भेट्नु भन्नु? होइन, तथ्यहरूले के बताउँछ, भिडियो प्रमाणले के जनाउँछ भने त्यहाँको उपमेयर आयन्द्र विक्रम बेगा र हर्क साम्पाङज्यू मेयर साहबसँग उहाँले बकैदा भेटेर कुराकानी गरेको भिडियो पनि हामीले भलिभाँती देखेका छौँ। अब सुरेन्द्र केसीज्यूलाई यो पछिल्लो समय के भइरहेको छ, उहाँ जस्तो स्वनाम धन्य र इमान्दार प्रोफेसर, देशभक्त प्रोफेसरले एक हिसाबले विवादास्पद मेडिकल व्यवसायी सुनिल शर्मासँग एउटै फ्रेममा बसेर इन्टरभ्यू दिएर सुनिल शर्माको प्रतिरक्षा गर्नुपर्ने कारण के परेछ? उहाँ जस्तो एउटा खारिएको प्राध्यापकज्यूलाई म भन्न चाहन्छु के तपाईँको नजरमा सुनिल शर्मा भन्दा हर्क साम्पाङ तल हो त? आदरणीय मेयर साहब तल हो त? अब यहाँ के हुन्छ भने नि, मेयर साहबलाई पनि गएर भए नभएका डाक्टर साहब सुरेन्द्र केसीज्यूले त तपाईँको विरुद्ध यो बोल्नु भएछ, ऊ बोल्नु भएछ, ल हेर्नुहोस् त मेयर साहब भनेर भड्काउने कुसुले होलान् नहोलान् मलाई थाहा छैन, तर यता चाहिँ काफी हदसम्म छ। अब यो बिचका लाउकेहरूले जुदाउने, बजाउने, उचाल्ने, मनोरञ्जन लिने काम गर्छन् र भिडियो बिकाउनको लागि मात्रै, केवल फन्डा र मसलाको लागि मात्रै सुरेन्द्र केसी जस्तो प्राध्यापकलाई हर्क साम्पाङज्यू विरुद्ध बोल्न नलगाउँदा राम्रो। यदि उहाँले भावुक भएर बोल्नु नै छ भने त्यसलाई किचिक एडिटको कैँची चलाएर काटिदिनु राम्रो हुन्छ त्यो सिन। किनभने हर्क साम्पाङले कोका खोलाबाट 40 किलोमिटर 42 किलोमिटर लामो दूरीबाट पाइप बिछ्याएर असाधारण तरिकाले धरानवासीलाई पानी खुवाउनु भयो। अब यो डेङ्गु विरुद्ध लडिरहनु भएको छ। सर, यो जुन उहाँहरू बिचको विवाद चाहिँ, जस्तो हर्क साम्पाङको विषयमा सुरेन्द्र केसीको विषयमा हर्क साम्पाङले एकाबीच हानाहान पर्यो, शब्दमा बनावन पर्यो भिडियोमा भन्ने भन्दा पनि विवाद चाहिँ कसरी सुरु भयो भने डाक्टर सुरेन्द्र केसीले चाहिँ के म हर्क साम्पाङको त्यो लेभलमा पुगिसकेँ कि म हर्क साम्पाङसँग बसेर चिया खानु
म मेरो हैसियत त्यो हो र भन्ने कुरा यति हो क्या विवाद आएको कुरा चाहिँ सर। होइन, पहिला उहाँले माझ किराँतको भूमिपुत्र धरतीपुत्र हर्क साम्पाङजीले अब खोटाङ्गे हावापानीमा हुर्किनुभयो उहाँ। अब आफ्नो भाषा त्यस्तै गरी उहाँले लेख्नुभयो होइन। त्यो वास्तवमा भन्ने हो भने हर्क साम्पाङजीको महानता पनि हो कि उहाँले कसैलाई पनि अपमान गर्नुहुन्न, तर कतिले त्यसलाई अपमान सम्मान सम्झेला त्यो बेग्लै कुरा हो। उहाँले महान काम गर्नुभएको छ। आजको मितिमा हर्क साम्पाङ र बालेन शाह जस्ता असल मेयरहरूले गर्दा मेयरहरूको नाक जोगिएको छ। अब सुरेन्द्र केसीज्यूले त्यति सानो कुरोमा चित्त किन दुखाउनु पर्थ्यो? उहाँले त अब अलिकति रमाइलो भाषा प्रयोग गर्नुभएको थियो, त्यसलाई एउटा सामान्य हिसाबले लिएको भए टेक इट भेरी इजिली डाक्टर साहब भन्न चाहन्छु। फेरि एउटा कुरा के भने म पनि पिएचडी लेभलकै मान्छे हुँ। मैले कहिले पनि स्ट्याटस कन्सियस भइनँ, मैले कहिले कसैसँग न्यु खोजिनँ र सानातिना कुरामा चित्त दुखाउने वा मिडियाको मसला गरम मसला पस्किने काम गर्नु हुँदैन। हुन त त्यो अगाडि एकजना बाहुबली शैलीका सामदाम दण्ड भेद नीति आदि प्रयोग गरेर तिग्रा पाखुरा बजारेर आउने एउटा बाहुबली सांसदले हर्क साम्पाङज्यू विरुद्ध रवि लामिछानेज्यू विरुद्ध अट्टसन्ट बोल्दाखेरि मैले कडा प्रतिकार गरेको थिएँ। अहिले उहाँको जवाफ गायब छ र हर्क साम्पाङज्यूले बोल्नै परेन। हामी छँदैछौँ, हामीले प्रतिरक्षा गरिहाल्छौँ, किनभने असल मान्छेको प्रतिरक्षा गर्नु हाम्रो दायित्व पनि हो। र मलाई जहाँसम्म लाग्छ स्वतन्त्र मेयरको हैसियतले समाजवादी चिन्तक असल व्यक्तित्व र साँच्चै भन्ने हो भने संसारभरि आफ्नो सुकर्मको कारण ख्याति कमाउनु भएका आदरणीय मेयर हर्क साम्पाङज्यूलाई माया गरौँ, संरक्षण गरौँ, उहाँको बचाउ गरौँ, उहाँलाई अगाडि बढ्ने प्रेरणा दिउँ, खुट्टा नतानौँ। अब एउटा कुरा चाहिँ के हुँदो रहेछ भने मान्छेको इमान आदि इत्यादि ठुलो कुरो हुँदो रहेछ। भावना संवेदनामा चोट लगाउनु हुँदैन। सानो आगोको झिल्कोले जङ्गल डढेलो लगाउँछ भन्ने कुरा तपाईँलाई थाहा छ। मेरो पनि हेर्नु न एकचोटि नै भेटभाव हो, त्यो बेला अब उहाँ मेयर हुनुहुन्न थियो। त्यही त सर, यो सुरेन्द्र केसी डाक्टर सुरेन्द्र केसी चाहिँ त्रिभुवन विश्वविद्यालयका प्राध्यापक पनि हुनुहुन्थ्यो होइन? हुनुहुन्थ्यो, अहिले रिटायर हुनुहुन्छ। त्यही त हुनुहुन्थ्यो। जस्तो शिक्षकहरूप्रति हाम्रो एउटा सम्मान छ होइन, तर यस्तो सम्माननीय व्यक्तिले अब हर्क साम्पाङ जस्तो त्यस्तो धेरै जनप्रतिनिधि, एउटा जनप्रतिनिधि, असल जनप्रतिनिधि, लोकप्रिय मेयरलाई चाहिँ त्यसरी भन्नु, हैसियतको कुरा गर्नु त उहाँहरू के भन्नुहुन्छ? यो सुरेन्द्र सरको विषयमा हर्क साम्पाङ आँखामा बिजाउने, सुनिल शर्मालाई चाहिँ काख लाड प्यार दिने, डाक्टर साहब यो त सुहाएन नि भनेर स्ट्याटस पढ्दाखेरि मलाई पनि मन कुटुक्क खान्छ। अहिले मैले ठाउँ ठाउँमा त्यस्तो स्ट्याटस देखेँ। कहाँ हर्क साम्पाङ जस्तो महान व्यक्तित्व, महामेयर, कहाँ सुनिल शर्मा जस्तो एक हिसाबले भन्नुपर्दा विवादले घेरिएको, सम्पत्ति शुद्धिकरण हुन नसकेको, जाली सर्टिफिकेटको आरोप आएको व्यक्तिसँग सँगै बसेर उहाँले मञ्च सेयर गर्दा, इन्टरभ्यू सेयर गर्दा हामीलाई पनि कता कता दुःख लागेको छ। र मलाई जहाँसम्म लाग्छ यो क्षणिक प्रतिक्रियाको रूपमा न्युटनको थर्ड ल अफ मोसन, एभ्री एक्सन हेज इक्वल बट अपोजिट रियाक्सन, प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ भने जस्तो कुन झ्वाकमा उहाँले बोल्नुभयो। तर उहाँ पनि मनमा पाप भएको मान्छे होइन, उहाँलाई गलत चिताउनु हुँदैन। प्रोफेसर सुरेन्द्र सर धेरै राम्रो मान्छे हो, असल मान्छे हो। हर्क साम्पाङजीको त कुरै भएन, उहाँ अत्यन्तै इमान्दार हुनुहुन्छ, प्रतिबद्ध हुनुहुन्छ, देशभक्त हुनुहुन्छ, जनप्रिय हुनुहुन्छ र उहाँ भविष्यमा यो देशको कार्यकारी प्रमुख हुन सक्ने क्षमता लिएर प्रधानमन्त्री राष्ट्रपति हुने खोबी लिएर अगाडि बढेको मान्छे हो। त्यस कारणले उहाँलाई दुनियाँथरी बात लगाए पनि जे गरे पनि उहाँ रोकिनुहुन्न। काग कराउँदै गर्छ, पिटा सुक्दै गर्छ, कुकुर भोक्दै गर्छ, हात्ती रम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट्स, भोक्दै कुकुरले टोक्दैन भन्ने कुरा त तपाईँलाई थाहा छ। त्यसकारण डाक्टर साहबले यो कुरामा रिभ्यू गर्नुपर्छ, आफ्नो वचन फिर्ता लिनुपर्छ, हर्क साम्पाङज्यूलाई स्नेह माया सम्मान गर्नुपर्छ, उहाँले गरेका कर्मलाई सल्युट गर्नुपर्छ। उहाँले गफ गर्ने होइन, काम गर्ने एउटा असल पारा ल्याउनु भएको छ र उहाँलाई हर हमेसा हामीले छातीमा मुटुमा सजाएर अगाडि बढ्नुपर्छ र उहाँ भनेको यो देशको भविष्य हो हर्क साम्पाङज्यू। सुरेन्द्र केसी डाक्टर साहब पनि एकदमै विद्वान हो। अब यहाँनिर के भयो भने नि ठट्टा मजाकमै रमाइलो हुँदाहुँदै कुरा गम्भीर भयो। अब यहाँ पर्सनालिटी क्लास, इगो टसल भयो के। तपाईँलाई एउटा कुरा भन्छु, सट्यानिक भर्सेसमा मिडनाइट चिल्ड्रेनका लेखक सलमान रुस्दीले भनेका छन्, जब मान्छेको भावना भड्किन्छ उसले कहिलेकाहीँ सही निर्णय नगर्न सक्छ, ऊ संवेदनशील हुन्छ। तपाईँको स्नायुहरू जब कमजोर हुन्छ नि त्यस बेला तपाईँले लिने निर्णयहरू ठिक नहुन सक्छन्। त्यसकारण बी कुल, ठन्डा माइन्डले सोचौँ। यु हेभ टु बी भेरी सिन्सियर।
प्रोफेसर डाक्टर साहबलाई म भन्न चाहन्छु, तपाईँ जतिको प्रबुद्ध बौद्धिक गुरुले सर, त्यही त सर, यसरी अलिकति प्रतिक्रिया कुरा काटौँ दिनु सर। हुँदैन। त्यसबाट तपाईँ ब्याक हुनुपर्छ, तपाईँ चिया खानुपर्छ र यो उहाँको कानमा 4 टोका कुरा पुर्याउने, कुरा दुहुने, यताको कुरा उता लगाउने कुसुलेहरूको भूमिका पनि एकदम गलत छ। यिनीहरूबाट बच्नुपर्छ। यता गएर हर्क साम्पाङजीलाई ए को हो सर, उहाँहरू सुन्नु न, सुन्नु ए को हो र, त्यो त एउटा मामुली टिचर हो, प्रोफेसर हो, केही पनि होइन, तपाईँ महान हो, ए पेल्नुपर्छ भन्ने एकाथरी हुने। उता पनि ए त्यो हर्क साम्पाङ भने कोही पनि होइन, त्यो सामान्य यसो झाडु साडु मार्ने हिसाबबाट आएको अथवा त्यो पानी सानी ल्याउने एउटा मामुली मेयर हो। तपाईँ त महान प्रोफेसर हो भन्ने नि जुदाउनी बजाउने। महान मेयर हर्क साम्पाङ र असल प्राध्यापक सुरेन्द्र केसीज्यू बिचमा सम्बन्ध हुनुपर्छ। यहाँनिर सम्बन्ध सेतु बनाउन म तयार छु। उहाँहरूलाई चिया खुवाउनुपर्छ, मनोमालिन्य अन्त्य गर्नुपर्छ, पर्सनालिटी क्लास जगाउनु हुँदैन, इगोको लडाइँ गर्नु हुँदैन। दुवै यो देशलाई समर्पित व्यक्ति हो। तर आजको मितिमा मैले इमान्दारितापूर्वक भन्नुपर्छ, हर्क साम्पाङ आफ्नो कामले प्रमाणित भएको एक महान मेयर हुनुहुन्छ र सुरेन्द्र केसी गुरुदेव हुनुहुन्छ र उहाँहरू त्यही त दुई सर, बिचमा- कुरा काटौँ यहाँ। जस्तो उहाँहरू दुवैजनालाई हाम्रो बराबरी सम्मान छ होइन। जस्तो भन्नेले त के पनि भन्नुभएको छ भने नि सर, जस्तो एकातिर चाहिँ होइन, 84 को चुनाव लडेर हेर्नुहोस् न भनेर पनि मैले भनेको थिएँ सुझाव सर। जस्तो दिनुभएको छ। सुरेन्द्र केसीको विरोधीहरूले के भन्नुभएको छ भने अब 84 को चुनाव लडेर वडा अध्यक्ष मात्रै जितेर देखाओस् न भन्नुभएको छ एकातिर होइन। अनि अर्कोतिर यता सुरेन्द्र केसीको समर्थकले के भन्नुभएको छ भने जस्तो मेयर पद भनेको त यही 3-4 वर्षको लागि मात्रै हो, आजीवन हुँदैन नि त। जस्तो सुरेन्द्र केसी त आजीवन एउटा प्रोफेसर त हो नि, सम्मान त सुरेन्द्र केसीलाई पो गर्नुपर्छ त भनेर पनि भन्नुभएको छ कि यो दुईटा विवाद, दुवैजना पार्टीको विवादलाई तपाईँ मिलाउँदै हुनुहुन्छ होइन। के भन्न चाहनुहुन्छ उहाँले? अतिरञ्जित कुराहरू आए के यहाँ, अनावश्यक कुराहरू आए। अब हर्क साम्पाङ के 2 दिनको पाहुना हो? यही मेयरमा उहाँको कार्यकाल खत्तम हुने हो कि यो देशको मुख्य कार्यकारी कुर्सीसम्म उहाँ पुग्नुहुन्छ भन्ने कुरो नै प्रमुख हो नि त। मैले त उहाँको भविष्य बहुत उज्जवल देखेको छु। उहाँ लङ रेसको घोडा शैलीमा, म्याराथन धावक शैलीमा अगाडि बढिरहनु भएको छ। कुनै समय फिलिपिन्सको राजधानी मनिलाको मेयर रोड्रिगो डुडुर्गेजलाई पनि यो त मामुली मेयर भन्थे, पछि उनी राष्ट्रपति भए। मोहम्मद अहमदी जात पनि तेहरानको एउटा सामान्य मेयर थिए, पछि त्यहाँको राष्ट्रपति भए इरानको। भनेपछि कसैलाई पनि अन्डर एस्टिमेट गर्नु हुँदैन। डोन्ट अन्डर एस्टिमेट भन्न चाहन्छु, कसैलाई पनि होच्याएर बोल्नु हुँदैन। अर्कोतिर उहाँको सुरेन्द्र सरको ठाउँमा सुरेन्द्र सरको मान इज्जत मर्यादा छ। हर्क साम्पाङज्यू भनेको त कुरै भएन, उहाँ धेरै माथिल्लो कोटीको उच्च स्तरीय महान मेयर हुनुहुन्छ, महामेयर हुनुहुन्छ, उहाँलाई सम्मान गर्नुपर्छ। अब आश्चर्यको कुरा के भने दुवै पूर्वेली देशभक्त भूमिपुत्र हुनुहुन्छ। सुरेन्द्र सर पनि पूर्वतिरै जन्मिनु हो, ताप्लेजुङ तेह्रथुम कतातिर। उहाँ पनि पूर्वेली, उहाँ त झन् अब त्यहीँ बसेर सङ्घर्ष गरेर आफ्नो छुट्टै अस्तित्व बनाएको महान मेयर हुनुहुन्छ। र विद्वान डाक्टर सुरेन्द्र केसी र महान मेयर हर्क साम्पाङज्यूको बिचमा लडाइँ झगडा तनाव मचाउने होइन, कुसुलेहरूले यताको कुरा उता सुनाएर झगडा मचाउने होइन कि दुवैलाई शान्त गराएर लानुपर्छ। अब अहिले यो विषय छोडौँ, उहाँहरूलाई चिया खुवाउने र मिलाउने र कसले सकुनी पासा खेलिरहेको छ, दुईटाको बिचमा सकुनीको भूमिका निर्वाह गर्नेकोलाई नाङ्गे झार बनाउने भूमिका म खेलौँला। अब हेर्नु न, हर्क साम्पाङजीलाई सताएको हेर्नु न, हर्क साम्पाङजीको समर्थकलाई लगेर साइबर क्राइम ठोकिदिए, केस लगाइदिए, टेन्सनै टेन्सन। हर्क साम्पाङजीलाई त यिनीहरूले चलाउन सकेका छैनन्, तर हर्क साम्पाङजीलाई छोरी कुटेर बुहारी तर्साउने लेभलमा तर्साइरहेका छन्। तर यसले उहाँको बाल पनि भाका हुँदैन। त्यसैले मैले भने जसरी कुख्याति कमाएका सुनिल शर्मासँग बसेर चिया पिउन सुरेन्द्र सरले सक्नुहुन्छ, वास्तवमा 0 टलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सन, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति लिन्छु भन्ने सुरेन्द्र केसीज्यूले सुनिल शर्मा जस्तो व्यक्तिसँग एउटै इन्टरभ्यूको फ्रेममा बस्नु चाहिँ धेरैले मन दुखाएका छन्। त्यो ठाउँमा त हर्क साम्पाङजी हुनु पर्थ्यो भन्ने कुरा पनि छ। खैर, अब यता हेर्ने हो भने हर्क साम्पाङको समर्थकलाई साइबर क्राइम लगाए, हुन त थुड्न सकेनन्, उहाँ रिहा हुनुभयो। अब यस्तै छ, उहाँ डेङ्गु विरुद्ध लड्नु भएको छ, धराने जनतालाई सुख दिन, शान्ति दिन। सर, हामी अन्तिममा आउँछौँ हर्क साम्पाङको विषयलाई हामीले समेटिहाल्यौँ होइन। जस्तो हामी अन्तिममा आउँछौँ, एउटा अन्तिममा रमाइलो क्वेसन तपाईँले के गर्न चाहन्छु भने तपाईँको एउटा विचार पनि हाम्रो दर्शकहरूको लागि। जस्तो एउटै क्षेत्रबाट मेयर पदमा दुवैजना उठ्नुभयो भने मानौ, तपाईँले भोट कसलाई हाल्नुहुन्छ, सुरेन्द्र केसी या हर्क साम्पाङ?
होइन हर्क साम्पाङजी हाल्छु, यसमा त कुनै दुविधा छैन। किनभने हर्क साम्पाङ सुरेन्द्र सरलाई मनोनयन गर्नुपर्छ। वा चुनाव लडेर आउने व्यक्तित्व भन्दा पनि उहाँलाई मनोनयन गर्न लानुपर्छ। चुनावको लागि फिल्डमा खटिनु पर्ने, उहाँको स्वास्थ्यले पनि कति साथ दिन्छ, उहाँलाई तनाव धपेडी दिनु हुँदैन। सुरेन्द्र सर आदरणीय हुनुहुन्छ, उहाँलाई बौद्धिक विद्वानको हिसाबले भोलि राष्ट्रिय सभामा लाने, मन्त्री बनाउने, यो देशको एउटा लेभलमा पुर्याउने काम गर्नुपर्छ। तर भोटको कुरा गर्नुहुन्छ भने सुरेन्द्र सरले मन दुखाए पनि नदुखाए पनि म एकदमै तपाईँलाई भनिदिन्छु कि म यदि त्यो अवस्था नआउला, किनभने म त्यहाँको भोटर पनि होइन, फेरि एउटै इलेक्सन कन्स्टिट्युन्सीमा उहाँहरू खडा हुने यो हाइपोथेटिकल कुरा हो। इनकेस त्यस्तो भयो भने र म धरानको मतदाता भएँ अथवा मानव काठमाडौँको कुनै निर्वाचन क्षेत्रबाट हर्कजी पनि उठ्नुभयो, सुरेन्द्र सर पनि उठ्नुभयो, त्यो मेरै निर्वाचन क्षेत्र पर्यो भने मैले भोट मानव तपाईँ सांसद हुनुभयो र उहाँहरू मन्त्री हुनुहुन्छ भने कसलाई भोट हाल्नु भन्ने पनि होइन, त्यो त हर्क साम्पाङज्यूलाई नै हाल्छु। मलाई हर्क साम्पाङज्यू बिग्रिनुहुन्न, उहाँले नराम्रो गर्नुहुन्न। सर अन्तिममा के भन्न चाहनुहुन्छ सर हाम्रो दर्शकहरूको लागि? हर्क साम्पाङजीको दीर्घायु, सुस्वास्थ्य र दीर्घ जीवनको कामना र उहाँलाई लटालट प्रगति सफलता मिलोस् र यो देशको सच्चा भूमिपुत्रको भविष्य उज्जवल छ र सबै देशवासीहरूले, देश विदेशमा रहेका आदरणीय मेयर, देश विदेशमा रहेका आदरणीय महानुभावहरूले हाम्रा देशभक्त भूमिपुत्र, धरतीपुत्र मेयर हर्क साम्पाङज्यू जो महामेयर हुनुहुन्छ, जनप्रिय मेयर हुनुहुन्छ, उहाँलाई हर हमेसा साथ दिउँ, बालेन शाहलाई साथ दिउँ, यही भन्छु। हस् त सर, समयको लागि धन्यवाद।